आदरणीय दर्शकवृन्दहरु, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। दर्शकवृन्द नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म लामा पेमा ग्याछो तामाङ। तपाईँ हामी सबैलाई थाहा नै छ, यो संसारमा सबैभन्दा महत्त्वपूर्ण र अमूल्य के रहेछ भन्दाखेरि यो मानवको जीवन रहेछ। यो मानवको जीवन कल्पौँ कल्पौँ सम्म पुण्य सञ्चित गरेको प्रभावले गर्दा अचानक आकस्मिक पनि भनिन्छ, आकस्मिक फ्याट पाएको उपहारको रूपमा लिएको छ। मित्रहरू, यो मानवको जीवन पुरुषार्थ प्राप्त गर्नको लागि पाएको जीवन भनेर धर्म ग्रन्थमा उल्लेख गरिएको छ। पुरुषार्थ भनेको यस्तो प्रकारको अर्थ हो कि परम अर्थ, जो भन्दा उत्तम प्राप्त गर्नु भने अरू कुनै पनि छैन। अन्तिम गन्तव्य, अन्तिम लक्ष्य, जन्म मरण रहितको जीवन प्राप्त गर्न सकिने, अमर जीवन प्राप्त गर्न सकिने, यस्तो खालको पुरुषार्थ प्राप्त गर्ने हामीले मनुष्यको जीवन पाइसकेको रहेछ। मेट ठुला तेने दुङ्गल छेन्बो छुले डोल भनिएको छ। दर्शक मित्र महानुभावहरू, मेट ढुला तेने दुङ्गल छेन्बो छुले डोल, जहाजरूपी मानवको जीवनमा चढेर दुःखरूपी यो संसारको सागर तारेर जानु, दुःखरूपी संसारको सागर तारेर जाऊ, अर्थात् घोडारूपी मानवको जीवनमा चढेर दुःखरूपी यो संसारको भावसागर तारेर जाऊ, यसरी अर्थ्याएको छ दर्शक महानुभावहरू। त्यसैले अत्यन्तै बहुमूल्य रत्न के रहेछ भन्दा, यो संसारमा कुनै पनि छैन जो मनुष्यको जीवनभन्दा महँगो होस्। त्यसैले मेलुई रिम्पोर्टसे भनेर बताएको छ यो मानवको जीवनलाई। यस्तो खालको बहुमूल्य रत्न तपाईँ हामीले प्राप्त गरे तापनि यो संसारको नियम, प्रकृतिको नियम अनित्यको कारण फेरि क्षणिक छ। आज छौँ तर भरे भोलि नहुन पनि सक्छ। नागार्जुन गुरुले बताउनु भएको छ, बेलुका सुतेर बिहान उठ्न पाउनु आश्चर्यजनक कुरा हो। हामी नउठ्न पनि सकिन्छ, हाम्रो होस नखुल्न पनि सकिन्छ, पानीको फोका जस्तो, पानीको फोका उठ्ने बित्तिकै फुट्न हतार हुन्छ, तुरुन्तै फुट्छ। त्यस्तै खालको क्षणिक भएको कारणले यो अनित्य, यो क्षणिकलाई स्मरण गरेर तपाईँ हामीले यो मनुष्यको जीवन सद्धर्ममा लगाउनु पर्छ। मित्र, यो संसारमा दुःखै दुःख छ भनिएको छ, दुःखै दुःख, सुख त क्षणिक मात्रै
दुखै दुख मात्र। सियोको टुप्पो जस्तो, आगोको भुङ्ग्रामा परेको जस्तो, राक्षसै राक्षसको घर जस्तो, सर्पको गुड जस्तो, गोही नै गोहीले भरिएको पोखरी जस्तो, जहाँ गए पनि दुःख, जहाँ गए पनि असुरक्षित अशान्ति, यस्तो ठाउँबाट कसरी मुक्त हुने त? छिटो भन्दा छिटो कसरी उम्किने भन्ने बारेमा हर प्राणीहरूले अपेक्षा गरिराखेका छन् कि दुःखलाई कसरी छिटोभन्दा छिटो त्याग्ने र स्थायी परम सुखलाई कसरी प्राप्त गर्ने भनेर यी सारा देहधारी प्राणीहरू दौडधुप छन्, प्रयासनरत छन्, तर सुख पाइरहेको अवस्था छैन। हात लाग्यो शून्य भइराखेको अवस्था छ, किनकि चाहना एकातिर र ती सुख पाउने कारण जुन कर्म र फल छ त्यो कर्म अर्कोतिर। सुख प्राप्त गर्नको निमित्त कर्मलाई अपनाउनु पर्ने हुन्छ, अकुशल कर्मलाई त्याग्दै जानुपर्ने हुन्छ, कुशल कर्म अपनाउँदै जानुपर्ने हुन्छ। आखिरी यो संसारको यी विचित्रता, सुख वा दुःख जति पनि छन् यी संसारका, ती सबै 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 कर्मकै कारणले भएको छ, अरू कारण होइन भनेर स्पष्ट रूपमा भगवान बुद्धले बताउनु भएको छ। त्यसैले बौद्ध शिक्षामा कर्म र फलको सिद्धान्तको आधारमा शिक्षा प्रदान गरिएको हुन्छ। कर्म र फल, अकुशल कर्मलाई कसरी त्याग्ने, कुशल कर्मलाई कसरी अपनाउने भनेर सिकाइएको हुन्छ। यस प्रकारको संसारको यी तमाम दुःखको चक्रबाट उम्किनको निमित्त एक मात्रै भर पर्न योग्य शरण्य स्थान भनेको को हो त? यी कुरालाई हामीले पहिचान गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। एक मात्रै यी संसारको कारागार रूपी कैदीहरूलाई बाहिर निकाल्नको निमित्त सक्ने भनेको कञ्छोसम अर्थात् त्रिरत्न नै हो, बुद्धरत्न, धर्मरत्न, सङ्गरत्न। जब त्रिरत्नको शरणमा जान्छ व्यक्ति, उसको लागि इसारा तमाम दुःखहरू समाप्त भए भने जाने हुन्छ भनेर प्रशस्त रूपमा बताएको छ। तिरि शरण गमन नै दुःखबाट मुक्त हुनको निमित्त अचूक औषधि हो। त्यसैले मित्रहरू, त्रिरत्नको शरणमा गएर परम लक्ष्य बुद्धत्व प्राप्त गर्नु नै यो संसारको तमाम प्रकारका दुःखहरू पीडाहरूबाट मुक्त हुनु हो। ती संसारको दुःखबाट मुक्त हुनको खातिर र ती सांसारिक दुःखमा पिल्सिएर रहेका जुन हाम्रा पूर्वजन्मका माता पिता हरू छन्, तिनीहरू सबैलाई एक साथ लगेर बुद्धत्वमा पुर्याउनको खातिर
जुन संकल्प हामी गर्छौं त्यो संकल्प मैत्री करुणा बोधचित्त को संकल्प हो भनिएको छ। जुन संकल्प भगवान बुद्ध को संकल्प हो। जब मैत्री करुणा बोधचित्त को तपाई हामी अभ्यास गर्न थाल्नेछौं तब अनवरत रूपमा यी संसार को प्राणी को हित भइरहनेछ। यहाँ स्वहित र परहित गरी दुई प्रकार को हितार्थ हित जोडिएका छन्। आफ्नो पनि हित अनि अरू प्राणीहरूको पनि हित। यसरी दुवैको हित गरेर परम सुखमा जाने परम लक्ष्य गन्तव्यमा जाने जुन मार्ग छ जुन पद्धति छ शिक्षा छ ती शिक्षालाई बौद्ध शिक्षा भनिन्छ मित्रहरू। यसको अलावा अति तीव्र छिट्टो बुद्धत्वमा सम्बुद्धत्वमा पुग्ने मार्ग बौद्ध धर्म अन्तर्गतको वज्रयान गुह्यमन्त्रयान अन्तर्गत रहेका छन्। जो व्यक्तिले अहिले वर्तमान समयमा सुयोग्य गुरुको पहिचान गरेर गुरु मार्फतबाट अभिषेक आगम र निर्देशन प्राप्त गरेर गुह्यमन्त्रयानको अभ्यास चरणबद्ध रूपमा गरेर महासन्धि जोक्षेन लगायतका अभ्यास यदि गरेको खण्डमा सम्भवतः यो जीवनमा प्रत्यक्ष रूपमा यसै जीवनमा सम्बुद्धत्व प्राप्त भइछाड्छ भनिएको छ। टाढा जानु पर्दैन किनकि उपाय कौशल्यले युक्त भएको कारणले नै यी गुह्यमन्त्र यान अति सिधा अति छिटो मार्ग भनेर बताएको हो दर्शक महानुभावहरू। यी गुह्या मन्त्रयान अन्तर्गत जोक्षेन महासन्धि छ्याक्षेन महामुद्रा जस्ता महामाध्यमिक जस्ता गम्भीर अभ्यासद्वारा लाखौँ लाखौँ व्यक्तिहरूले छ्यालुई इन्द्र चाप समेत प्राप्त गरिसकेको कुरा विभिन्न तथ्याङ्गहरूबाट तपाईँ हामीले हेर्न सक्छौँ दर्शक मित्रहरू। छ्यालुई भनेको अहिले हालसाल केही महिना अगाडि दुईजना गुरुले प्राप्त गर्नुभयो भोटमा प्रत्यक्ष रूपमा यस जीवन इन्द्रणीय भएर जाने मृत्यु पश्चात घट्दै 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 सानो हुँदै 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 अनि उहाँको यी अपवित्र कुराहरू छोडिदिन्छन्। कपडा केश नङ इत्यादि अरू हात मासु सबै सानो भएर विलायमान भएर जाने यस्तो खालको अद्भुत र आश्चर्यजनकको ज्ञान बौद्ध धर्मको वज्रयान गुह्यमन्त्रयान अभ्यास गर्ने अन्तर्गत रहेको छ भनिन्छ। त्यसैले तपाईँ हामीले यस्तो मानव मनुष्यको जीवन प्राप्त भएको बखतमा यी अमूल्य ज्ञान अभ्यास यदि गरेनौँ भने तपाईँ हाम्रो वास्तवमै भन्ने हो भने सर्वस्व गयो भने पनि हुन्छ दर्शक महानुभावहरू। यी संसारका अरू त जति भए पनि भौतिक कुराहरू जतिसुकै सञ्चित गरे पनि जम्मा गरे पनि परन्तु यी परम शान्त तपाईँ हामीलाई पाउन सकिन्न। यी परम शान्त परम आनन्द तपाईँ हामीले पाउन सकिन्न ती चिजहरूबाट लाभान्वित हुँदैन। त्यसैले ती परम शान्त र परम लक्ष्य पाउनको लागि मित्रहरू हामीले केही समयलाई यस्तो बहुमूल्य ज्ञान प्राप्त गर्नको निमित्त केही समय हामीले लगाउनु पर्ने हुन्छ। तपाईँ हामीले यस्ता बहुमूल्य कुराहरूलाई थाती राखेर यी अत्यन्तै बगिने र संसारतर्फ उन्मुख हुने
खालका सांसारिक कामकाजमा अत्यन्तै लिप्त भएर फस्ताए मेरा तेरा भन्ने नाममा यी अमूल्य समयलाई स्वाहा पारेछ। यो गम्भीर भूल र मूर्खता पनि हो भनेर बताएको छ दर्शक महानुभावहरु। त्यसैले कुनै एक त्यस्तो लामा गुरु को लागि मात्रै आवश्यक नभएर यी ज्ञान यी शिक्षा यी अमृत ज्ञान जहाँ आफूलाई रोगी सम्झिनु र यो ज्ञानलाई औषधि सम्झिनु यी ज्ञान दिने गुरुलाई वैद्य डाक्टर सम्झिनु यसरी सम्झिनु भनेर बताएको छ। अनि मात्रै अनि समस्त प्रकारको रोग व्याधिबाट निको हुनेछ, नत्र तपाईँ हामीले धर्म कर्मको कुरा मात्रै गरेर पनि वास्तविक तपाईँ हामी सुखी हुन सक्दैनौँ। मित्रहरू, हामी यी कुराबाट केही शिक्षाहरू लिँदै आजैबाट तपाईँ हामी सद्धर्ममा लागौँ। यी संसारका मेरा तेरा यी संसारमा विभिन्नको लागि, पदको लागि, कुर्सीको लागि, आर्थिकको लागि मानिसहरू विभिन्न भन्छ, जहिले पनि अरूको कुरा काट्छ, जहिले पनि आफू मात्रै राम्रो भनेर भन्छ, तालीको मात्रै अपेक्षा गर्छ, हाई हाईको अपेक्षा गर्छ। यो संसारको फन्टुस, यो संसारको बेकारको र वायतको काम हो, वास्तविक सद्धर्म छैन। त्यसैले तपाईँ हामी वास्तविक सद्धर्ममा लाग्नेहरू सांसारिक नामको पछि लाग्दैन, तर सबैभन्दा नाम उसैको हुन्छ, किनकि भगवान् बुद्ध 2500 वर्ष अगाडि सबै घरद्वार त्यागेर उहाँ जानुभयो, ध्यान गर्नुभयो, यी संसारको दुःखबाट कसरी मुक्त हुने भन्ने कुरामा उहाँ लाग्नुभयो। अन्ततगत उहाँले ती ज्ञान पनि प्राप्त गर्नुभयो, तर उहाँलाई संसारको नाम, संसारको मान मर्यादाको अपेक्षा थिएन। कसैले आएर ढोगिदियोस्, कसैले आएर पूजा गरिदियोस् भन्ने उहाँलाई रदि पनि आशा अपेक्षा थिएन। तर आज हेर्नुहोस् त, आज संसारमा हर व्यक्तिले बुद्धको नाम गाउँछ, बुद्धको नाम पुकारिन्छ। मित्रहरू, होइन र किन? जो व्यक्तिले संसारका मात्रै कुरा गरेर त्यतैतर्फ लिप्त हुन्छन् ती व्यक्तिहरूको कैयौँ व्यक्तिहरू पनि छन्, तर तपाईँले 10 वर्ष अगाडिको त्यस्तो नाम चलेका व्यक्तिको नाम तपाईँले अहिले भन्न सक्नुहुन्न। गुगल गर्नुपर्छ, खोज्नुपर्ने हुन्छ, तर बुद्धको नाम हरेक व्यक्तिको मुखमा जिब्रोमै झुन्डिएको छ। यो मनमा, मस्तिष्कमा हरेक व्यक्तिले बुद्धलाई सजाएका छन्। मित्रहरू, त्यसैले गर्दाखेरि यस प्रकारको लौकिक अविधय, लोकोत्तर नैश्रेय सिद्धि हुने खालको ज्ञान पद्धति शिक्षामा लाग्यो भने मात्रै यो जीवनको सार्थकता हुन्छ, यो संसारको प्रगति, उन्नति, समृद्धि र मृत्यु पश्चातको परम गन्तव्य र परम निर्वाण प्राप्त गर्न सक्छौँ, अन्यथा हाम्रो जीवन बेकारमा जान सक्छ। यति कुरा यहाँहरू समक्ष प्रस्तुत गर्दै म अहिले बिदा लिन्छु।